नमस्कार, म गजेन्द्र राई उदयपुरमा महिला अधिकार कर्मीको आवरणमा एक महिला अधिकार कर्मीलाई ठगी धन्दा चलाएको आरोप लागेको छ। यसरी ठगी धन्दा चलाउने आरोपित हुन् राष्ट्रिय महिला अधिकार मञ्च नेपालका केन्द्रीय अध्यक्ष बताउने ममता ठकुरी भनिने रेणुका मल्ल ठकुरी रहेका छन्। उनले त्रियुगा नगरपालिका वडा नम्बर 7 चुवाडे बस्ने कृष्ण कुमारी बस्नेतलाई ठगी गरेको आरोप छ। उनले आफ्नो मान्छेहरू प्रहरी कार्यालय प्रशासन र अदालतमा भएको भन्दै तपाईँको काम गरिदिन्छु भन्ने नाममा ठगी गरेको आरोप छ। यस विषयलाई लिएर प्रहरीले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन जरुरी देखिन्छ। ममता ठकुरीसँग भेट्नुपर्ने स्थिति, मेरो छोरीलाई विवाह गरेर दिएपछि घरमा रहँदै बस्दै जाँदा उहाँलाई अलि दाइजो कम भयो, दाइजो थोर भयो भनेर हेला होच हेला गरिदिनु भयो सासू ससुर ज्वाइँहरूले। अनि अब दाइजो कारण यस्तो भन्छन्, मैले के गर्ने भन्दाखेरि के गर्दा छोरी, मैले 18 लाख त्रो दाइजो दिँदा पनि अझै उहाँलाई दाइजो चित्त बुझ्दैन भने गर्नु के त छोरी, अब हामी मिलेर गर्नुपर्छ, अब त्यहाँ सम्झा बुझाइ गर्नुपर्छ, के भयो कसो मलाई पनि थाहा छैन यो कुरा, किन त्यसो गर्नुभयो, हिजो सम्पत्ति चाहिँदैन भन्नु, आज सम्पत्तिको निकालेर तँलाई त्यसै हेला गर्छन् भने ठिक छ कुरा राख्नुपर्छ भन्नु। त्यति भएपछि बच्चा जन्मेँ, बच्चा जन्मेपछि म हस्पिटल लिन आइजातिर छोरी र नातिनी भन्नुभयो सम्झिनीले, उहाँ गएँ। गएपछि मैले 11 दिनको बच्चा उठाएर मैले घरमा लिएर आएँ। लिएर आएपछि कुरा वार्ता हुँदाहुँदै हुँदाहुँदै उनीहरू एकदम झगडामा गए ज्वाइँ छोरी। गएपछि अनि सासूले पनि म घरभित्र पस्न दिन भन्नु, त्यसपछि मेरो छोरीले पछि आएर सुसाइड गरिदिए। सुसाइड गरेपछि त्यो बिचमा अब के गर्नु त, त्यस्तै हाम्रो मुद्दा चल्यो, मुद्दा चल्यो के गर्ने, मलाई को सहयोग गर्ने भनेपछि एकजना साथीले मलाई भनेको थियो। अनि भनेपछि म लु नि त नम्बर पाएँ भने मैले साथीबाटै उहाँको नम्बर लिएपछि फोन गरेँ, कमन सिंहको दोकानमा छु तपाईँ यहाँ आउनुहोस् भने फेरि तल झरियो, झरेपछि त्यसरी लिङ्क भयो। अनि उहाँले के भन्नुहोस् मलाई भने, लु तपाईँको सामान त्यत्रो दाइजो फसेको छ, म एक हप्तामा तपाईँको दाइजो म फिर्ता गरेर ल्याउँछु, ल्याएपछि मलाई 1.5 लाख पैसा दिनुपर्छ, म दाइजो फिर्ता अन्त फिर्ता ल्याउँछु भन्नुभयो। त्यसो भन्दाखेरि मसँग साथी छन्, 4 जना साथी हुनुहुन्थ्यो, मेरो नातिनीको भविष्यलाई केही हुन्छ, किन डुबाउनु, म किन सम्पत्ति छोड्नु, बरु मेरो 17-18 लाखको त दाइजो डुबिरहेको छ गइरहेको छ भने आज म 1.5 लाख दिन तयार छु, तर मेरो सामान ल्याउनुपर्छ भान्जी भनेर त्यसो मैले भन्दा हुँदै म ल्याउँछु भन्नुभयो। अनि भनेर म घरमा आउँदाखेरि त्यही बाइकमा शान्ता राउत र ममता ठकुरी आउनुभयो। अनि मलाई कति पैसा दिनुहुन्छ भनेपछि, अहिले त पैसा छैन, अहिले 30 हजार मात्रै लानु है भनेर मैले 30 हजार पैसा झिकेर ल्याउँदा हुँदै, अनि म यति 30 हजार पैसा लानु, म भिख माग्न आएको हो, म 30 हजार पैसा लानु, तपाईँ काम गर्नुपर्छ, मैले राख्नुपर्छ भनेर फ्यात्ते पैसा फ्याल्नु भयो। शान्ता राउतले पैसा समाउनु भयो, हेर्नुहोस् अनि शान्ता राउतले पैसा समाएपछि अनि 50 हजार पुर्याइदिनु पऱ्यो भनेर गएर 20 हजार लिएर 50 हजार पुर्याइदिएर उहाँले पैसा हालेर अनि ल म भोलि भेट्न आउनुहोस् भन्नुभयो। अनि उहाँ दुइटै जानुभयो, पैसा लिएर जानुभयो। अनि म 2-3 दिनसम्म म गइनँ, मसँग पैसा भएन, गइनँ, तपाईँ कहिले आउनुहुन्छ माइजू हजुर भनेर एकदम मलाई फोन हाल्नुभयो। अनि पैसा लिएर गएको 3 दिनको दिन फेरि म कहाँ गएँ, म जाँदाहुँदै घरमै हुनुहुँदो रहेछ, उहाँको बुवा बाहिर खाटामा बसिरहनु भएको, श्रीमान र भित्र खाटामा बस्नु भएको, आउनुहोस् माइजू यहाँ बस्नुहोस् भनेपछि अनि परिचय गर्दाखेरि मेरो बुढो हो भन्नुभयो। अनि बुढाले बिदा सिदा गरेपछि अहिले बुढाको अगाडि पैसा नदिनुहोस् है भन्नुभयो उहाँले नि। अनि बुढो गइसकेपछि अनि बुवा बाहिर बसिरहनु भएको थियो, आफ्नो बुवा ढोका लाउनु भयो, ढोकालाई चाहिँ कति ल्याउनु भएको छ भनेपछि 50 हजार छ भनेपछि अनि फोन गरेर मेरो त 13 हजार खर्च भएछ, मलाई पैसा हुनुपर्छ भनेपछि 13 हजार फोनमा 50 हजार मैले पैसा सिल नतोडेको रत्न नयाँकोले श्रेष्ठ भाइले मलाई ब्याङ्कबाट निकाले, सिभिल ब्याङ्कबाट निकाले पैसा दिनुभएको हो, सिल तोडेको पैसा छैन, त्यो पैसा मैले उसको हातमा चाहिँ मैले फोटो खिचेँ, 13 हजार फोनमा बोल्न दिएँ, 50 हजार सिल नत पैसा दिएको छु। उहाँले होइन भने यदि अझै पनि झुटो बोल्नुहुन्छ भने उसको एउटा छोरो छ, उसको एउटा छोरो छ, छोरो राखेर रुदा छ मलाई 108 हजार मलाई हातमा अठ्याएर तामा पैसा टोकेर तुलासाको मठमा उसले धर्म गर्न सक्नुपर्छ, म सिधै धर्म गर्न तयारी छु, तर 500 जनको अगाडि उहाँको छोरा अगाडि राखेर चाहिँ धर्म गरेर मलाई सिधै बोल्न सक्नुपर्छ, म जहाँ जहाँ लगाए पनि त बोल्न म तयारीमा छु,
मलाई त्यसरी पैसा दिएको, नखाएको धन मैले खाएँ भनेर भोलि म मर्नु छ सर, पृथ्वीमा बाँच्नु हामी धेरै छैन, हामी दुई दिन बजार भर्न आएका हौँ, आज उहाँले ठगी धन्दामा हालेर मलाई आज यसरी फसाउनुहुन्छ भनेर गर्थ्यो भने म उहाँलाई म सम्हाल्नुहुन्थेँ, म सम्झ जसरी पनि दिन्छु भनेर उहाँले लग्नु भएको हो, मैले दिएको हुँ। मेरा यी दसवटा उनीहरूले अठेर मैले पैसा 1,13,000 दिएको छु, लेङ्गा दिएको छ, फोटो हेर्नुहोस् मेरो मोबाइलमा इन्छ, त्यही लङ्गे खेचेर के अरे गहना लगाएर फोटो खिचेर हालिरहनु भएको छ, त्यो लेङ्गा मैले पनि ताम एकै खालको लेङ्गा सिलाएको छ दुइटीले, कमन सिंहको दोकानमा त्यहीँ किन त्यहीँ सिलाएको छ, त्यहीँ पैसा सबै भातिर तिज आउन 3 दिन बाँकी अगाडि मैले त्यो लेङ्गा दिएको, न लेङ्गा नदिएछ मेरो बिजेत हो, म तिज आउन पाइने किनिदिएँ भनेपछि त्यहाँ किनिदिएको हो। मलाई यही विषयमा दिएर उहाँले मलाई एकदम धम्की दिनुभएको छ, म कृष्ण बस्नेलाई म जे पनि गर्न चाहन्छु जे पनि गर्न सक्छु भनेर उहाँले एकदम धम्काउनु भएको छ। मेरो छोरो अहिले जापानमा छ, बढी माइतमा काठमाडौँमा छिन्, अहिले मेरो श्रीमान र म मेरो नातिनी 3 जना छौँ, यति यो हाम्रो केस चल्दा चल्दै तलमाथि केही भयो भने म मलाई ठाउँले सबै बिहाउनुपर्छ सर, यति मात्रै भन्न चाहन्छु म। 1 नम्बर क्षेत्रको म महिला के अरे सञ्जालको म अध्यक्ष हुँ, मैले चाहे जे पनि हुन्छ, मेरो अगाडि एसपी डिएसपी के अरे मेरो अदालत मैले जे भने त्यही मान्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँले मलाई त्यत्रो लालाबालाई देखाउनु भयो, त्यति गरेर मैले उहाँको हातमा हालिदिएको, यति ल्याउन सक्यो भने म मलाई ठक्कै यो उदयपुर जिल्लाको पानी खान्न भन्नुभयो, यो मेरो नातिनीलाई केही होस् गरिदिनुहुन्छ कि महिलाहरूले भन्दा मलाई कति आशामा थिएँ, आज ममता ठकुरीले मैले खाएको होइन मैले ल्याएकै होइन भन्नुहुन्छ भने यही बिरञ्जीमा बसेर लगाएको पैसा छ, शान्ता राउत छ, त्यो पैसा दिने बेला मेरो मैले अलिकति बुझ्न खोजेको तपाईँले पैसा पैसा भनिराख्नु भएको छ, पैसा लेनदेन गर्दाखेरि कोही साँचीहरू केही प्रमाणहरू छ धर्मम धर्म गरेर उसको कति वर्षको छोरो उसले भाग्नुपर्छ, म केमा कुन के कसम खानुपर्छ त्यो सबै तयारी छु म, र मलाई ममता ठाकुरले त्यसरी पैसा कति दिएको छ होइन र कुन माध्यमबाट मलाई दिएको छ त्यो प्रमाण पुर्याउनु पऱ्यो, मलाई यदि मेरो खातामा हालिदिएको छ कि आइएमए गरिदिएको छ कि कागज गरेर दिएको छ कि होइन के अरे कसैलाई साँची राखेर दिएको छ कि फोटो भिडियो मार्फत मलाई मेरो हातमा हस्तान्तरण गरेको प्रमाण छ त्यो प्रमाणसहित पुष्टि भएर अगाडि आउनुपर्छ। होइन त्यहाँनिर अलिकति चलाखी गर्नु भएको छ अरे, जस्तो हाम्रो भिडियोमा उल्लेख छ तपाईँले आइएमई गरिदिन्छु वा ब्याङ्कमा हालिदिन्छु भन्दा नमानेर उहाँको घरमा गएर तपाईँले पैसा लिनु चुहाडेको मान्छेले मोतीगढ आइएमई गर्ने ब्याङ्किङ गर्ने म उसको घरमा गएको छैन, ऊ मेरो घरमा आएर रुँदै कोरोनाले म सुतेको बेला उसले राखेको कुरामा हामी लालबन्दी जाँदा अटो चढेर गएको, जति महँगो गाडी भने पनि त्यही होइन, र मैले कुनै चलाखी गरेको पनि छैन, म विगत 61 सालदेखि उदयपुर जिल्लामा रहेर मैले अधिकार क्षेत्रमा काम गर्ने मान्छे हुँ, मलाई लागेको अभियोग प्रमाणसहित पुष्टि भए पनि सजायको भागीदार हुन म तयार छु। एउटा कुरा भनिदिनु न, यस्तो लेनदेनमा कहीँ साँची प्रमाणहरू होला किन हुँदैन, लेनदेन गर्दाखेरि साँची प्रमाण बेगरको लेनदेन हुन्छ, त्यसलाई कहाँ भोलि गएर चाहिँ खोज्ने ठाउँ पाइन्छ आधार हुन्छ, म चोर हो र चोरेर लिने कुरा हुन्छ र होइन, ठिक छ घर व्यवहार चलाउने विषयमा त होला कि, तर यो चाहिँ तेरो काम गरिदिन्छु अथवा तिम्रो काम गरिदिन्छु मलाई यति पैसा आजसम्म उदयपुरमा 61 सालदेखि बसेर धेरैको सेवा गरिएको छ र कति कतिको काम गर्दा कहाँ कहाँ के भएको छ पत्रकारज्यूहरूले सबै प्रमाण कलेक्सन गरेर ल्याइदिनु भयो भने अझै म खुसी हुन्छु, र कृष्ण कुमारी बस्नेतको हकमा बोल्नु पर्दा उसले लगाएको बिलेमहरू सरासर झुटो हो, मेरो चरित्र हत्या गरिरहेको छ र ऊ लगायत प्रकाशन हुने पत्रिकालाई सहित म कानुनी दायरामा उभ्याउनुको लागि म कानुनी लडाइँ लड्न तयारी छु। जिल्ला प्रहरी कार्यालयमा पनि उहाँको विरुद्धमा उजुरी दिनु हालेको छु, प्रमाण पुर्याउनु पर्छ र मलाई प्रमाण चाहिन्छ भनेर हालेको छु। अनि तपाईँलाई त लुगा पनि किनि माग्ने जुत्ता पनि किनि माग्ने, लुगा जुत्ताको मेरो खुट्टामा साइज कहाँ किनेछ कुन पसलमा किनेछ त्यो पसलमा म रोज्नु गएको होला बिल होला मेरो शरीरको नाप होला त्यो सहित पुष्टि हुनुपर्छ, र मेरो घरमा तपाईँहरूले गएर हेर्नु जीवनमा म लेहेङ्गा लाउँदिनँ, लेहेङ्गा किनिदिएको भनेर छ 14,000 त्यो लेहेङ्गा भन्ने ड्रेस मेरो घरमा भेट्नु भयो भने त्यसको म 4 भाग तिर्न तयारी छु। जो दाइजो चाहिँ फिर्ता गरिदिन्छु भन्ने भनेर तपाईँ त पैसा लिनु भएको रहेछ, हामीसँग अन्यायमा पर्यो न्याय दिनु भन्न आएको हो, र लालबन्दी नगरपालिकाको उपप्रमुखको संयोजकमा बैठक बसेर छलफल गरियो हो, कानुनी लडाइँमा लड्ने भन्ने हो, कसैको दाइजो फिर्ता ल्याउने भन्ने होइन न्यायको लडाइँ लड्न जाने भन्ने हो, उसले त्यतिखेर मेरो नातिनीकोलाई मैले राख्न पाउनुपर्छ, हामीसँग राखेको कुरा त्यो बच्चालाई मैले राख्न पाउनुपर्छ, उसको छोरीको बिहे भएको नि हामीलाई थाहा छैन कहाँ भएको थियो के भएको थियो पछि उसैले बेली विस्तार लगाएको र त्यो मेरो बारेमा बोलेको कुरा चाहिँ सरासर एउटा कपोकल्पित झुटो आरोप हो, त्यो आरोपलाई चाहिँ उहाँहरूले पुष्टि गर्न सक्नु भयो भने म सजायको भागीदार हुन्छु, नभए होइन उहाँलाई कानुन दायरामा ल्याउनको लागि म मेरो एकमुठी परान र रुञ्जेलसँग लड्न तयारी छु।
अन्तिममा मैले भन्नुपर्ने जहाँ एउटा अटो गाडी चढेर जाँदा महँगो गाडी चढ्यो, रक्सी वाइन बियर खायो, महँगो खाजा खायो, महँगो होटलमा बिल तिरेको छु भनेर चाहिँ, जहाँ एक बोतल पानी पनि आफूले किनेर खाएर आएको छु, खाना खुवाउँदाखेरि मेरो दाजुको घरमा लगेर सर्लाइमा लालबन्दीमा खाना खुवाएको छु भने, फर्केर आउँदा बर्दिबासमा मेरो दिदीको घरमा खाजा खुवाएको छु, त्यो प्रमाणहरू चाहिन्छ भने तपाईँहरू मेरो साथमा हिँड्नुहोस्, त्यही घरमा लगेर म उपस्थित गराउन सक्छु। र यो विभिन्न किसिमको कपोकल्पित आरोपहरूलाई पुष्टि गर्नको लागि उहाँ तयार हुनुहुन्छ भने म सजायको भागीदार हुन्छु।